यसको यो आमा साइकल गयो हैन टाइम सर्टेन थिएन तर पनि दामी भाइस गाइस त अब म चाहिँ निस्किने पनि हुन्छ हैन अनि म मेरो चाहिँ अब थोरै काम छ भन्नु न मेरो त अब थोरै काम छ हैन कपडा सपडा कपडा चेन हानेर हो यो मस्काउनु पर्ने बाँकी छ अनि त्यसपछि म निस्किन्छु सो हेलो गाइस हैन त अब म चाहिँ अनि घरको काम सकाएकन रेडी सेडी भइकन हैन बाहिर घर बाहिर निस्किसके अनि मेरो तको साइकल चाहिँ हैन मेरो साइकल चाहिँ यहाँ छ हैन गाइस तको त्यही हो अनि आन्टी आन्टी ओ आन्टी मलाई एउटा बिस्कुट दिनु न कुन बिस्कुट मिठो हुन्छ त्यही भनेपछि गुड डे दिनु न आन्टी हिजोको मम्मले पैसा दिनु भएन अनि यसको पनि त्यही भरे भोलि त्यही दिन्छु ल आन्टी सो गाइस होइन म चाहिँ कति त्यस्तै 5 मिनटको साइकलको स्पिडमा आएपछि टक्क यहाँ चाहिँ होइन पुरै खुल्ला ठाउँमा यस्तो थकाइ मारेको छ होइन मेरो साइकल चाहिँ यहीँ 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 छ अनि टक्क म पनि यसो थकाइ मार्दैछु होइन गाइस सो गाइस होइन म चाहिँ नि हुन्छ नि आज दिउँसो खाजा खाएको थिइनँ कि बिहानको भात बाहेक होइन दिउँसो खाजा खाएको थिइनँ त्यही भएर मैले चाहिँ होइन 20 रुपियाँ भने यो बिस्कुट चाहिँ मैले बाँकी मागेर ल्याएको होइन म चाहिँ त्यो आन्टीले बाँकी दिनुहुन्छ क्या त्यो 1-2 रुपियाँ पछिसम्म त्यस्तै बाँकी दिनुहुन्छ मलाई होइन अनि जो मैले चाहिँ बिस्कुट मागेर ल्याएँ होइन अनि आउँदाखेरि चाहिँ मैले जेसिस भाइलाई भेटेको थिएँ नि जेसिस भाइसँग यसो पैसा मागेको होइन 20 रुपियाँ दियो त्यो भाइलाई पनि थ्याङ्क यू होइन अनि गाइस म चाहिँ अब तपाईँहरूले भन्नुहुन्छ होला किन उता काम नपाएर गएको भन्नुहुन्छ होला होइन सो गाइस होइन म चाहिँ किन गएको भने नि मेरो चाहिँ रिजल्ट आइसकेको थियो होइन 12 को मेरो त 12 को रिजल्ट आइसकेको थियो अनि मैले चाहिँ मैले चाहिँ रिजल्ट हेर्नुपर्ने थियो क्या अनि मेरो चाहिँ सिम्पल नम्बरै हराएछ भनौँ न अब मलाई कुछ केही पनि याद छैन सिम्पल नम्बर चाहिँ सो मैले चाहिँ त्यो चाहिँ लिनु गएको अब मैले हुन्छ नि मसँग पढ्ने साथीहरू पनि हुन्थ्यो नि त अब केटी साथी थियो होइन अब त्यस्तै हल्का नबोल्ने खाले टाइपको थियो क्या त्यो केटी पनि अब इक्जाममा पनि खासै सिकाएन भनौँ न मलाई होइन अनि सो त्यही हो अनि गाइस अनि भाइ स्कुल छुट्टी भयो अनि कति क्लासमा पढ्छौ तिमी म छमा तिम्रो नेम रोशन बिका रोशन बिसकर्ला ए ल ल यो नेमको सर्च गर युट्युबमा गर होइन मेरो भिडियो आउँछ ल ल भाइ सो गाइस होइन म चाहिँ फाइनली स्कुलभित्र छिरिसकेँ होइन अनि त कसै हो गाइस अनि म चाहिँ सर हुँदोरहेछ होइन म चाहिँ सर भएको तपाईँ जानु पनि हुन्छ उता चाहिँ त्यो कुण्ड सिक्दै हुँदो रहेछ होइन होइन मेरो काम चाहिँ भयो म त खुसी लाग्यो अब तपाईँहरूले के भन्यो होइन मेरो यति दुःखको पीडा होइन अब चाहिँ तपाईँ म घरतिर लाग्नु पनि हुन्छ होइन यो सो डुङ डुङ टोइलेट होइन पहिला कलेजमा हुँदाखेरि हामी कलेज हुँदाखेरि एमआमा उयो यो टोइलेट रहेछ नि यो टोइलेट 5 जनासम्म छिरी गर्दा होइन यता उति कुना मुटी दिन्थे होइन अहिले त त्यस्तो लाइफ पनि गयो होइन अब तपाईँ गाइस अनि भाइ तिम्रो नाम के हो भन त सो गाइस होइन अनि मैले त्यो साइकल उठाएको रहेछ होइन मेरो चाहिँ कसरी यहाँ थियो साइकल यहाँ थियो त्यहाँ सारे छ ला कसरी चलायो होइन अङ्कल तपाईँले मलाई त चिन्नुहुन्छ होला है तपाईँले मलाई त चिन्नुहुन्छ होला है तपाईँले मलाई कपाल नकातेर 9 दिनसम्म स्कुल छिन नदिनु भएको थियो क्या अनि अहिले त सुन न आम बाजे भने यही हो कहाँ फेसबुकमा तिम्रो नाम भन त एकजति तिम्रो नाम भन त भन न तिम्रो फेसबुक नेम त के हो भन त ए मैले चिने बल्ल चिने हाल्न मात्र भारी हुन्छ भाइ
तिम्रो नाम के हो भन त अनिश निरोडा अनिश निरोला आम्बो ल भाइले मेरो सब्स्क्राइब गर्दिन्छ हैन त्यही खुशी लाग्यो ल भाइ हेर्नु गर्दिनु भाइ ओए भाइ के माने उमा छ के हो ज्यापमा बसन हो का त गको साइकल पनि कुदाउनु पर्यो नि त के ब्याग भाइ कुदाउने हो ल फाइनली मेरो स्कुलको स्टुडेन्टहरूलाई भेटियो होइन भाइ मलाई चिन्दैन होला तिमीहरूले चिनेको ढङ्गमा चिनेको भर्खर चिने होइन अनि सब्सक्राइब पनि हामी म त होइन भाइ थाहा छ यही स्कुलबाट अस्ति भर्खर बाह्रको एक्जाम दिएको नि अनि अहिले चाहिँ कहाँ हिँड्नु म मेरो बाह्रको उको सिम्पल नम्बर बिर्सेँ क्या मैले अनि त्यही लिन आएको थिएँ म चाहिँ भाइसँग राम्रो गफसफ हानी गर्न हिँडेँ होइन अनि गाई चल्छ हल्का फिटफिट पानी परिरहेको छ मेरो फोन चाहिँ भिजिसकेछ भनौँ न हल्का पानी परे पनि मलाई बाल छैन तब म चाहिँ बाइकमा यस्तो राइडर नै हिँडिरहेको छु होइन गाई होइन फाइनली मजा आउँदो रहेछ नि त्यसरी हिँड्न त तर एक हालले पुऱ्याउनु यस्तो होइन फाइभ स्टार होटल त्यहाँ छ सो मेरो लक्ष्य हुन्छ नि जब युट्युब सक्सेसफुल हुन्छ नि मासाला यो फाइभ स्टार होटलमा म आएर टक्कै एक रात बस्छु तपाईँहरूको आँखा अगाडि बुझ्यो नि गाइज सो गाइज यहाँ तर्छ थुक्क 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 साइकलको चेन पनि होइन चार पाँच जति भइसक्यो खुस्केको खुस्केको होइन मलाई यहाँ त झन् यस्तो खुसिरहेछ क्या यस्तरी छ्या हजुर यस्तो खुसिरहेछ नि छ्या नराम्रो सुत्ताहरूले क्या अब चाहिँ हिँड्नु जानुपर्ने भयो होइन साइकलको हावा लास्टै लास्टै नाजुकै भइसक्यो गाइज होइन अब चाहिँ हिँड्नु जानु अवस्था आइपुगिसक्यो टाउको जस्तो टाउको भएछ टाउको जस्तो टाउको भएछ यसको गयो यसको यो साइकल गयो होइन गाइज टाउको गयो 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 साइकलको चेनै गयो छ र होइन मेरो प्यारो अफरोडर बाइकको पनि आज अपरेसन गर्नु परिहाल्यो होइन आन्द्रा बुढी सब निस्किएको होइन गाइस तर केही छैन ठिकै छ नि त अब यस्तो भइहाल्यो होइन मेरो पालो चेन चेन फ्यालिदियो क्या कहाँ तिनचोटि भइसक्यो चुटेको चेन होइन अनि मेरो पालो फ्यालिदियो क्या रनमती कस्तो छ्या ए बिचरा साइकल हिँड्नै मानेको छैन हो आन्टी साइकलको चेनै चुट्यो मेरो अब हिँड्नु जानु पऱ्यो नि त भाइ साइकलको चेनै चुट्यो मेरो के गर्ने तिम्रो साइकल पुऱ्याइदेऊ न तिम्रो साइकल तिम्रो नाम के हो मन्जिल नाम ए पो अनि खेल तिम्रो सरगम राई थोप्छ त भाइको त राई जस्तै छ त मिस गर्नु पऱ्यो क्या हो कि राईको बिउ पऱ्यो तु सम्झ नै तु सम्झ नै तिम्रो अनि तिम्रो आऊ न कहाँ भाइ नआउने मेरो भ्लगमा हामी चाहिँ अब यहाँबाट भाइले भाइहरूले सहयोग गर्ने भन्दै छ होइन अब किनकि भाइहरूले अब भ्लगर भिडियो आउँछ भने बित्तिकै यता चुमुक चुमुक भइहाल्यो होइन गाइज त्यही भएर तपाईँ भाइहरूले चाहिँ मेरो साइकल ल्याउँदैछ होइन सो गाइज आई एम भेरी भेरी ह्याङ्ग्री यस्तो रिस उठेको बेला पनि बेला बेला त इङ्ग्लिस पनि जाँदो रहेछ हौ अब साइकलको चेनमा त चुटेको भनेको त यहाँ खोइ ब्यारिङ स्यारिङ के हो बाँगिसकेको छैन अब सोगाई छैन मेरो साइकलको चाहिँ आज त्यस्तै फेरि अब एक दुई हप्ताको लागि रेस्ट इन पिस होइन मेरो साइकल एक दुई हप्ताको लागि मऱ्यो भन्दा हुन्छ अब साइकलको हालत चाहिँ यो बनाएको तिन दिन भएको छैन बिग्रिहाल्छ ए मित्रहरू सहयोग गर न हौ तिमीलाई पनि कहिले कहिले सहयोग गरिरहेको हुन्छ त मैले साइकल दिएर बनाउनलाई सहयोग गर न हौ कस्तो अब चेन बनाउनलाई अब तिन चार सय नभए हुँदैन कसम त्यही भएर गाइड छैन ए त्यही भएर साथीहरू सहयोग गर तिमीलाई पनि चलाउन दिने मै हो क्या रे ल त्यही हो अरू भन्नु के छ र सो गाइज होइन म चाहिँ खाना साना खाइकन टक्क यतिकै अब हुन्छ नि यसो हावा खान बाहिर निस्किसकेको छु होइन अनि दाइले पनि मलाई म्यासेज गरेर भाइ यता आउनु यसो हावा खाइदिउँ भन्छ होइन अब टक्क म चाहिँ जानु पनि हुन्छ अनि त्यही गाइज अनि दाइले चाहिँ टक्क
दामी दामी ऱ्याप हान्छ होइन, अस्ति तपाईँले सुन्नुभयो होला त्यो सायद ऱ्याप होइन, अनि दाइले चाहिँ दामी दामी ऱ्याप हान्नुहुन्छ होइन। तक अब जानुपर्ने हुन्छ ल, तक गाइड त्यही हो। डेडिकेटेड टु माई एक्स है होइन, सम्झना आउँछ नि त कहिले क्या। कति दिन कति रात कटाए तिम्रो यादमा, मैले सिरानी आँसुले नै भिजाए, अनि तिमीसँग जिउने सपनाहरू सबै बुने काती दागहरू फुकाए फुकाए र पनि तिम्रो साथ छुटेन। मेरो मुटु मात्र टुट्यो तर तिम्रो सम्बन्ध यहाँ छुटेन। मलाई के गरी छाछु बन यो यादहरूबाट पनि लग पर, वर न आऊ नजिक न आऊ, अब मेरो अब छैन केही गर्न तिमीलाई मैले अँगाल्न। कस्तो गिद्धी भयो यार भाइ, दामी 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 भइरहेको छ दाइ। तिम्रो लागि गर्न सकिन नि धेरै कामहरू, गर्न सकिन कमाउन सकिन नि पैसा पनि, तिमी नरुवन तिम्रो आँखाको पनि आँसुको महत्त्व मैले बुझिरहेको छु नि आमा, तिमीलाई सम्झी म रोइरहेको छु यहाँ थरे कल तर्पिरहेको, त्यसैले म भनिरहेको छु तिमी बुझिदेऊ न तिम्रो छोरा एक दिन साँचो भनेर आउँछ अनि बन्छ काँचो माटो, जे बनाउँदा पनि बन्ने खालको भन्ने खालको, सबैजनाले राम्रो काम गर्ने खालको भनोस् आदर गरोस् सबैजना सम्मान, अनि इज्जत दिएपछि मेरो पनि माथि हाईमा चर्छ नाम। यो गर्न खोजिरहेको छु काम तर डुली बस्छु, बैसाखी चाहिँ छैन मेरो हात माथि तर केही छैन मेरो काँध माथिको, यो जिम्मेवारीहरूलाई पुऱ्याउँछु म त्यो बाटोमा जहाँसम्म देखा छु त्यहीसम्म लकड्दै म हिँडिरहेको छु, पछ्याउँदैछु मैले गन्तव्य भन्दा भन्दै मेरो टाढो अनि बढी भइसक्यो यहाँ दुई शब्दको मन्तव्य। दाइ चाहिँ स्केट कुराउने हुनुहुन्छ तर कछुवा चाहिँ बाटो, तै पनि म यसमै भइ रमाइरहेको छु हाँसिरहेको यहाँ झुटो आँसुलाई, आँसु लुकाइ मनभित्र पीडाहरू दबाई, खान खोजिरहेको छु यहाँ चरेस काँचा गोटी भाङसँग टक्क हानेर यहाँ ड्रामा, तर मेरो जिन्दगी नै बाँच्छ सरी आमा, खाइरहेको छु यहाँ ब्याग अनि ड्रामा ल बुझ्नलाई धेरै गाह्रो तर बुझिसके पछि पनि भयो मलाई धेरै गाह्रो, अप्ठ्यारो त पर्छ सबैमा स्वाभिमानी अनि स्वतन्त्र बन्नु छ मलाई पनि, जहाँमा चाहन्छु म सबैदेखि दिक्क दिएको छु म आफै पनि दिक्क भएको छु, गर्दै समर्पित ल ठिक छ यस्तै हो बढिरहने हार नकाइकन ल ल भने हो हार नकाइकन पश्चाताप नराखन तिम्रो मनमा, यो केही छैन त्यो त दनमा ल। सो गाइस तपाईँहरूलाई गीत मन पऱ्यो होला होइन, दाइको दाइको युट्युब च्यानल पनि छ होइन, अनि उस दाइलाई गएर सपोर्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। दाइले चाहिँ भर्खर भर्खर सुरुवात गरेको, अनि मैले पनि त्यही हो, अनि मान्छेले सुरुवात नगरी मेहनत नगरी कहाँ सिधै माथि पुग्छ नि त, अब सुरुवात मेहनत भनेको गर्नुपर्छ गाइ छैन, तक म पनि अब सुरुवात त गरिसकेँ, अब मेहनतमा त गर्न बाँकी छ, अनि त्यो पनि एक दुई वर्षमा मेहनत गरिहाल्छु होइन एक दुई वर्षसम्म ल गाइस। तक त्यही हो, अब अरू अर्को भ्लग भोलि भोलि अथवा पर्सि आउँछ होइन, अनि गाइड त कतै अब के भन्छ र।